kingdom has no king. There's no one here that can wear your crown. Come down. So actually यसको प्राइस चाहिँ इन्डियन प्राइस चाहिँ 3699 रुपीस र मैले डिस्काउन्टमा चाहिँ यसलाई चाहिँ 2700 मा मैले पाएको छु यो आज आएको छ यो यसको चाहिँ यो साइकको निगार्डको चाहिँ यहाँनिर डिस्क्रिप्सन दिएको छ सबै कुराहरु यहाँनिर दिएको छ यो चाहिँ ब्यान्ड हुन्छ यो फोल्ड हुन्छ यो चाहिँ यहाँनिर फोल्ड भएको छ देखाएको छ अनि यहाँनिर चाहिँ एक दुईवटा हामीलाई चाहिँ कम्पनीले चाहिँ हामीलाई एक दुईवटा यहाँनिर रिलिज अनर्सको लागि चाहिँ एक दुईवटा दिएको छ मेड इन चाइना हो यो चाहिँ आज म खोल्न जाँदैछु ओके यसलाई चाहिँ यो कभर पनि राम्रो दिएको छ स्काइकोले कभर राम्रो छ यसको अनबक्सिङ चाहिँ फर्स्ट अनबक्सिङ चाहिँ यसलाई यसरी खोलेर चाहिँ दिएको छ Scoyco मोनस्टर एनर्जी यहाँनिर चाहिँ एयर फ्लो हुनुको लागि गर्मीमा चाहिँ एयर फ्लो हुनुको लागि चाहिँ हामीले यहाँनिर भेन्टिलेसन दिएको छ यहाँनिर भेन्टिलेसन छ यहाँनिर भेन्टिलेसन छ त्यसको बादमा यहाँ पनि भेन्टिलेसन दिएको छ हामीलाई छोटो हल्कै जो चाहिँ गर्मीमा चाहिँ हामीलाई अलिक हावा कुलको लागि एयर कुलको लागि दिएको छ यहाँ तल पनि एउटा छ म चाहिँ यो लगाएर देखाउँदैछु यसको लेभल स्काइको ओरिजिनल प्रडक्ट छ यो लोगो दिएको छ यहाँनिर यसमा लगाएर देखाउँ एक ब्याक जानु बिस्तारै यसले चाहिँ यहाँ चाहिँ क्लिप लगाएको क्लिप लगाउने जग्गा चाहिँ यहाँ छ क्लिप यसरी लगाइन्छ सेकेन्ड क्लिप यहाँनिर छ थर्ड क्लिप यहाँनिर छ कम्फर्ट पोजिसन मिलेन जस्तै छ काट्नुपर्छ यसलाई यसको पनि यताबाट यहाँनिर छ यसको फर्स्ट यहाँनिर लगाउने यसको एडभान्टेज भनेको यो चाहिँ फोल्ड हुन्छ यहाँनिर उठेर यसरी त्यति सुविधामा चाहिँ यसको ब्यान्ड गर्छु म अलिक परबाट खिच्दा मेरो अनुहार पनि अनलाइन गर्दाखेरि चाहिँ हामीले यो पोजिसनमा हुन्छ हैन यो पोजिसनमा भएपछि यसको चाहिँ यो सजिलो छ अब अरु निगार्ड चाहिँ ब्यान्ड हुँदैन अलिक गाह्रो हुन्छ
यसलाई यसरी सिधा बसाल्यो सिधा